सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ। सुरु गरौँ है। हामीले हिजो नेपालको प्रशासनिक विकासक्रमको बारेमा पढेको थियौँ है। यो नेपालको नोट मैले दिइसकेको छु है। नोट तपाईँ त्यहाँ माग्नु होला है। त्यहाँ म तपाईँले त्यहाँ कुरा गरौँ न। मैले नोट दिइसकेको छु। समसामयिकको नोट होइन कि मैले तपाईँलाई त्यहाँ यो जनगणनाको अनि आर्थिक सर्वेक्षणको दिइसकेको छ है। हामीले यहाँ बुच कमिसन र 2013 सालको प्रशासकीय पुनरावलोकन योजना आयोग भन्ने यो प्रशासकीय पुनर्गठन योजना आयोग 2013 अनि यसो पढेका हौँ। अर्को हेर्नु, हिजोदेखि कन्टिन्यू है। हिजोको कन्टिन्यू हो यो प्रशासन सुधार आयोग। प्रशासन सुधारको लागि नेपालमा के कस्ता प्रयासहरू भयो भनेर यो क्वेसन सोध्न पनि सक्छु। यो रिटर्न अफिसरमा रिटर्न पेपरमा पनि छ। चौथो पत्रमा छ। यो चौथो पत्रको पहिलो खण्डमा छ। अब अर्को हेर्नु, 3 नम्बरमा प्रशासन सुधार आयोग। प्रशासन सुधार आयोग 2025। पहिला तपाईँले यति जान्नु के यो पहिला कुन सालमा हो जान्नु, त्यसपछि गएर अध्यक्ष को थियो त्यो जान्नु। अध्यक्ष थिए वेदानन्द झा। वेदानन्द झा अध्यक्ष थिए। अब यसले के सिफारिस गरे? प्रशासन सुधारको लागि यो आयोग वेदानन्द झाको अध्यक्षतामा भएको आयोगले के सिफारिस त धेरै कुराहरू सिफारिस गरेको, के कुरा लागू भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। म तपाईँलाई यसले दिन्छु सिफारिस हो भने। यो सिफारिस यसले गरेका सिफारिसहरू कर्मचारीहरूको अवधि पदावधि यो 55 वर्ष। यसले कायम गरेको 55 वर्ष कायम गरेको यसले एउटा। अर्को चाहिँ कर्मचारीहरूको फिर्मता सुन्नको लागि प्रशासकीय अदालत, प्रशासकीय अदालतको गठन एउटा यो जान्नु। प्रशासकीय अदालतको गठन गरेको प्रशासन सुधार आयोग 2025 ले। अर्को जान्नु कार्यक्रम बजेट। यो मिति पनि जान्नु होला। कार्यक्रम बजेट कहिलेबाट नेपालमा? 2026 सालबाट। अनि गएर अर्को जान्नु मन्त्रालयको संख्या। 16बाट 12 बनाउने। अनि अर्को पनि म तपाईँलाई यहाँ लेखिदिन्छु थप। यहाँ माथिको मेटेरियल है। यो राष्ट्रिय योजना आयोगको गठन। यो 2013 सालमा पनि है। यो 2013 सालमा योजना आयोग मात्रै। 2013 सालमा योजनाबद्ध विकास सुरु भएको हो। त्यही भएर चाहिँ त्यो योजना आयोगबद्ध विकासलाई अझ राम्रो बनाउनको लागि, त्यसलाई चाहिँ सुदृढीकरण गर्नको लागि, राम्रोसँग सञ्चालन गर्नको लागि योजना आयोग भनेर 2013 सालमा योजना आयोगको स्थापना गरेको। 2013 सालमा फेरि 2017 सालमा फेरि राष्ट्रिय योजना परिषद, 2017 सालमा राष्ट्रिय योजना परिषद पनि स्थापना भएको। अनि पछि त्यसलाई खारेज गरेर 2025 सालमा राष्ट्रिय योजना आयोग प्रधानमन्त्रीको अध्यक्षतामा यो राष्ट्रिय योजना आयोग प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ। 2013 साल जान्नु योजना आयोग स्थापना गरेको। 2017 सालमा राष्ट्रिय योजना परिषद अनि त्यसलाई खारेज गरेर 25 मा राष्ट्रिय योजना आयोग यसैले सिफारिस गरेको है। यो जान्नु होला तपाईँहरूले। ल यो म मेटाइदिएँ। यति हो त, धेरै कुरा जान्नु पर्दैन यिनीहरू है। यो 55 कर्मचारीहरूको नियमित कर्मचारीको अवधि अवकाशको अवधि। यो 55 वर्षको अवकाशको अवधि हो। 55 वर्षमा अनिवार्य अवकाश जाने। अनि प्रशासकीय अदालत स्थापना गर्ने, कार्यक्रम बजेट लागू गर्नुपर्ने, मन्त्रालयको संख्या घटाउनु पर्ने, अनि राष्ट्रिय योजना आयोगको गठन गर्नुपर्ने। यति कुरा चाहिँ तपाईँ जान्नु होला।
2025 को झा आयोग प्रशासन सुधार आयोग है यो वेदानन्द झाको नेतृत्वमा भएको। ल यसलाई म मेटाइदिएँ। 4 नम्बरमा लेख्नु प्रशासन सुधार आयोग 2032 है। प्रशासन सुधार आयोग 2032 यसले गरेको सिफारिस लेख्नु पर्यो। यसको अध्यक्ष लेख्नु पहिला। अध्यक्ष को थियो? यसको अध्यक्ष डाक्टर भेषबहादुर थापा है। डाक्टर भेषबहादुर थापा यसको अध्यक्ष थिए है। डाक्टर भेषबहादुर थापा। यसले गरेका सिफारिसहरू लेख्नु। सामान्य प्रशासन मन्त्रालयको स्थापना गर्न सिफारिस गरेको यसले। पर्यटन मन्त्रालय पनि हो। हामीले यहाँ पर्यटन मन्त्रालय नलेखौँ, सामान्य प्रशासन मन्त्रालय जानु। प्रशासनसँग सम्बन्धित भएको भएर सामान्य प्रशासन मन्त्रालय यो सार्वजनिक प्रशासनको सर्वोच्च अङ्ग निकाय हो। मन्त्रालय प्रशासन हेर्ने यो सामान्य प्रशासन मन्त्रालयको स्थापना गर्न सिफारिस गरेको यो प्रशासन सुधार आयोग 2032 ले। अर्को जान्नु यसको स्टाफ कलेज पनि लेख्दा। स्टाफ कलेज चाहिँ 2013 को पनि स्टाफ कलेज स्थापना गर्ने भनेको थियो। 25 को पनि बनेको, तर त्यति बेला चाहिँ स्थापना भएन स्टाफ कलेज है। यो 13 मा पनि 13 को योजनाले पनि यो कर्मचारीहरूलाई तालिम दिनको लागि स्टाफ कलेज चाहिन्छ भनेर 2015 सालमा यो प्रशासकीय प्रशिक्षण केन्द्र भनेर 2015 सालमा स्थापना भएको थियो। अनि 25 सालले पनि स्टाफ कलेजको स्थापना गर्न सिफारिस गरेको, तर स्थापना भएन। यो आयोगले पनि एउटा उच्च स्तरीय चाहिँ कर्मचारीहरूलाई तालिम दिनको लागि एउटा स्टाफ कलेज जुन एनएएससी भनेछ, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान भन्ने दाउलाखेलमा यो आयोगले सिफारिस गरेर स्थापना गरेको 2039 सालमा बेलायतको सहयोगमा त्यो निर्माण भएको हो। त्यो जान्नु होला है। यो एउटा सामान्य प्रशासन मन्त्रालयको स्थापना जान्नु एउटा। अर्को जान्नु यसले गरेको चाहिँ छड्के प्रवेश। प्रशासनमा छड्के प्रवेश कायम। छड्के प्रवेश भनेको चाहिँ यो कस्तो भन्नुहुन्छ भने उपसचिव भन्दा तल राजपत्राङ्कित 2/3 भन्दा माथि भनेको उपसचिव र सहसचिवमा यो आन्तरिक प्रतिस्पर्धाबाट होइन कि खुला प्रतिस्पर्धाबाट जुन बजारमा भएका यो गैर सरकारी संस्थामा काम गर्ने अथवा कलेजमा का उत्कृष्ट विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि चाहिँ यो छड्के प्रवेश लेटरल इन्ट्री भन्छ है। यसको व्यवस्था गरेको यो प्रशासन सुधार आयोगले। अहिले पनि यो कायम छ है यो छड्के प्रवेश भन्ने। अङ्ग्रेजीमा लेटरल इन्ट्री भन्छ। यो चाहिँ खरदार नासु अफिसरमा छैन, यो उपसचिव र सहसचिवमा छ है यो छड्के प्रवेश। अर्को जान्नु मैले डाइरेक्ट यो मात्र लेख्दै एनएएससी को स्थापना मैले डाइरेक्ट लेख्दै स्थापना है। यो एनएएससी को स्थापना भनेको 2039 सालमा हो। एनएएससी को स्थापना नेपाल लेख्नु होला नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेज, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान है। यो दाउलाखेलमा छ। तपाईहरु अफिसर पास हुनुभयो भने तपाईले तालिम दिने यसैले हो है। एनएएससी यो 2039 सालमा स्थापना भएको। सिफारिस गर्ने आयोग चाहिँ यही हो। र कसको सहयोगमा हो यो स्थापना भएको भन्यो भने यो बेलायत सरकारको सहयोगमा स्थापना भएको है। यो एनएएससी नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेज। यो जान्नु होला। यो कुरा पनि जान्नु होला। अर्को पनि लेख्नु कोलेनिका को स्थापना 2038 सालमा। यो पनि लेख्नु। जुन लागू भयो तपाईले त्यो लेख्ने हो। सिफारिसले धेरै सिफारिस गरेको हुन्छ, लागू भएका मात्रै मैले यहाँ लेखाइदिएको हो।
लागु नभइकन लेख्नु पर्दैन है साथीहरू यो। अब यसलाई म मेटाइदिएँ। यो जान्नु होला, यो एउटा सामान्य प्रशासन मन्त्रालय, एउटा स्टाफ, यो जान्नु, सडक प्रवेश जान्नु बढी महत्त्वपूर्ण छ। अनि गएर 5 नम्बरमा हेर्नु, उच्च स्तरीय प्रशासन सुधार आयोग, यो 2048 है। यसको अध्यक्ष जान्नु होला, अध्यक्ष को हो भनेर। यो यसको अध्यक्ष गिरिजा प्रसाद कोइराला, प्रधानमन्त्री हुन्। प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला यसको अध्यक्ष हुन्। उच्च प्रधानमन्त्रीको नेतृत्वमा, यो प्रधानमन्त्रीको अध्यक्षतामा यो 2013 सालको प्रशासनिक पुनर्गठन योजना आयोग है। प्रशासनिक पुनर्गठन योजना आयोग भनेर 2013 सालमा टङ्क प्रसाद आचार्यको नेतृत्वमा गठन गरिएको हो। त्यसको पनि धेरै राम्रा राम्रा कुराहरू सिफारिस गरेको थियो। योजना आयोग योजनाबद्ध विकासको सुरुवात गर्ने, नियामती सेवा ऐन, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट, राष्ट्र बैङ्क भनेको केन्द्रीय मौद्रिक संस्थाको स्थापना गर्न सिफारिस गरेको, त्यो जान्नु नभुल्नु होला। अनि गएर त्यसले स्टाफ कलेजको पनि स्थापना गर्ने सिफारिस गरेको थियो र 2015 सालमा स्थापना भएको। त्यस्तै गरेर यो पनि जान्नु होला, यो प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएका दुईटा छन्, एउटा 13 को, एउटा 48 को। उच्च स्तरीय प्रशासन सुधार आयोग भनेको पहिला चाहिँ 30 वर्षसम्म पञ्चायती शासन व्यवस्था थियो। अब चाहिँ यो सार्वजनिक प्रशासनलाई पनि प्रजातान्त्रिक मूल्य मान्यता अनुरूप सञ्चालन गर्नको लागि चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरेको। यसले धेरै कुराहरू सिफारिस गरेको थियो, तर केही मात्र लागू भए, धेरै कुराहरू लागू भएनन् है। यहाँ म चाहिँ तपाईँले चाहिँ लागू भएको कुराहरू के हुन् म यहाँ तपाईँलाई भनिदिन्छु। यहाँ यो सिफारिस लेख्नु है, यसले गरेका सिफारिसहरू। यो म लेख्दै, तर यो घटा त घटेन, यो मन्त्रालय झन् बढ्यो। मन्त्रालयको संख्या 21बाट 18 बनाउने एउटा यो सिफारिस गरेको थियो, यो त कार्यान्वयन भएन यो। त्यस्तै गरेर कर्मचारीको संख्या, नियामती कर्मचारी है, यो कर्मचारीको संख्या 25% घटाउने, यो पनि यसैले भनेको हो, यो जान्नु होला एउटा यो। त्यसपछि गएर प्रधानमन्त्रीको अध्यक्षतामा वातावरण परिषद, वातावरण परिषद कहिले तपाईँलाई सोध्न सक्छ परीक्षामा, वातावरण परिषदको अध्यक्ष को हुन्छ? यसको अध्यक्ष, वातावरण परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छ। यो वातावरण परिषद गठन गर्न सिफारिस गरेको, यो गठन पनि भयो यो। त्यसपछि गएर काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटा जिल्लामा विकास गर्नको लागि चाहिँ अधिकार प्राप्त उपत्यका आयुक्तको यसले व्यवस्था गरेको थियो। त्यो लेख्नु है, अधिकार प्राप्त उपत्यका आयुक्त नियुक्ति गर्ने भन्दा यो एकदम अधिकार प्राप्त उपत्यका आयुक्त, यो जान्नु होला। वातावरण परिषद, कर्मचारीको संख्या घटाउने, मन्त्रालयको संख्या घटाउने। त्यसपछि अर्को लेख्नु एकीकृत नियामती सेवा। यसैले एकीकृत नियामती, यो पछि धेरै पछि मतलब 2064 65 त्यो पनि होइन, जो पछि 69 70 सालतिर मात्र लागू भएर एकीकृत नियामती सेवा सिफारिस चाहिँ यसले यसरी नै गरेको। 48 सालको प्रशासन सुधार आयोगले गठन गरेको, सिफारिस गरेको, तर यो धेरै पछि है 69 सालदेखि जो लाग्दैन त्यसरी मात्र लागू भएको एकीकृत नियामती सेवा भनेको। जस्तै तपाईँको विभिन्न समूह हुन्छ नि, राजस्व समूह, लेखा समूह, त्यसपछि परराष्ट्र समूह, सबैको एकीकृत गर्ने, परराष्ट्रको त होइन। जस्तै यो लेखाको, राजस्वको, लेखा परीक्षणको, संसदको, सबैको चाहिँ एकीकृत एउटै एकीकृत तथा संयुक्त पोस्ट हुन्छ नि, यो त्यो भनेको एकीकृत नियामती सेवा भनेको।
अनि अगाडि जसले निकाल्छ उसले त्यहाँ ऋण निभाओस्, छुट्टी सेवा ऋण निभाएर राजस्व समूह रुन सक्छ, सामान्य प्रशासन रुन सक्छ, लेखा रुन सक्छ, संसद रुन सक्छ होइन। अपराविधिकतिर है यो लागू गरेको, लागू गर्न सिफारिस गरेको, लागू गर्न सिफारिस गरेको एउटा। अर्को चाहिँ नागरिक बडापत्र, नागरिक बडापत्र लागू गर्न यसले सिफारिस गरेको। यो पनि तपाईँले जान्नु होला, नागरिक बडापत्र लागू गर्न सिफारिस गरेको। मुख्यमा के नै हुने यो तपाईँले के जान्नु, अब नागरिक बडापत्र भनेपछि एउटा नागरिक बडापत्र तपाईँले पहिला विश्वमा जान्नु। तपाईँले नागरिक बडापत्र यो अफिसरमा दोस्रो पेपरमा पढ्नै पर्छ। म तपाईँले यहाँ मात्र देशको नाम मात्र लेखिन्छु। यो विश्वमा कहाँबाट सुरु भएको भन्दा बेलायतबाट। नागरिक बडापत्र विश्वमा बेलायतबाट हो। बेलायतबाट 1991मा यो त्यति बेलाको प्रधानमन्त्री जोन मेजर है, जोन मेजरले सुरु गरेको विश्वमा यो बेलायतको प्रधानमन्त्री जोन मेजरले 1991मा नागरिक बडापत्रको सुरुवात गरेको सिटिजन चार्टरको। त्यस्तै नेपालमा आयो भने तपाईँले लेख्नु, नेपालमा 2056बाट यो 56मा चाहिँ औपचारिक होइन अनौपचारिक रूपमा 2056 सालबाट नेपालमा नागरिक बडापत्र सुरु भएको हो। यो खास कस्तो शीर्षक भन्दाखेरि गरिब, यो लेख्नु यो निमुखालाई न्याय, गरिबीलाई आय भन्ने यो कार्यक्रम ल्याएर यो अनौपचारिक है, यो अनौपचारिक रूपमा 2056 सालबाट सुरु गरेको नागरिक बडापत्र। औपचारिक रूपमा 2061 सालबाट यो औपचारिक रूपमा चाहिँ 2061बाट हो। त्यसपछि गएर अर्को लेख्नु क्षतिपूर्ति सहितको जहाँ सेवाग्राही बोर्डको बढी भिडभाड हुन्छ त्यस्तो ठाउँमा, त्यस्तो कार्यालयमा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र पनि नेपालमा लागू गरेको छ। यो 2070 साल वैशाख 2 गतेबाट यो तपाईँले जिकेमा धेरै जान्नु पर्छ। यति कुरा जान्नु हो तपाईँहरूले। यो गरिबी होइन गरिबलाई है, यो गरिबलाई, गरिबीलाई होइन गरिबलाई, निमुखालाई न्याय, गरिबलाई आय यो कार्यक्रम हो। यो कार्यक्रमबाट चाहिँ नेपालमा अनौपचारिक रूपमा 2056बाटै नागरिक बडापत्र लागू गरेको। औपचारिक रूपमा कहिले हो 2061 सालबाट र क्षतिपूर्ति सहितको चाहिँ 2070 साल वैशाख 2 गतेबाट लागू गरेको हो। ल यो 48 सालको पनि भयो। त्यस पछाडि पनि 2 पटक प्रशासन सुधार आयोग गठन भयो। त्यसले धेरै सिफारिस गरेर केही कुरा पनि लागू भयो होइन। त्यही भएर म तपाईँलाई चाहिँ यो 6 नम्बरमा लेखिन्छु मैले, हेर्नु यो प्रशासन सुधार आयोग 2065, यो प्रशासन सुधार आयोग 2065 सालमा गणतन्त्र आयो। अब यो प्रशासनलाई पनि गणतान्त्रिक बनाउने भनेर यो अध्यक्ष कसलाई बनाएको छ भन्दाखेरि अध्यक्ष तत्कालीन सामान्य प्रशासन मन्त्री, त्यति बेलाको सामान्य प्रशासन मन्त्री पम्फा भुसाल। यो जान्नु होला यो कसको अध्यक्षतामा भनेर, पम्फा भुसालको अध्यक्षतामा 2065 सालमा प्रशासन सुधार आयोग 2065 गठन गरेको हो। अर्को जान्नु 7 नम्बरमा प्रशासन सुधार आयोग 2070 को अध्यक्ष डाक्टर काशीराज दाहाल। यति चाहिँ तपाईँले जान्नु होला। यसले चाहिँ धेरै राम्रो कुराहरू यसले सिफारिस गरेको थियो, तर केही कुरा लागू भएको छैन। यो सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्नको लागि
यो पर्छ काशीराज दाहालले को आयोग जुन आयोगको अध्यक्षतामा भएको आयोग यसले धेरै राम्रो कुराहरू सिफारिस गरेको छ, तर केही लागू भएको छैन कि नेपालमा। नेपालमा धेरै कुराहरू नीतिगत कुराहरू संस्थागत कुराहरू धेरै भएको छ, तर चाहिँ जुन कार्यान्वयन हो, कार्यान्वयन चाहिँ एकदमै फितलो छ कि यो नेपालको पहिलेदेखिको समस्या हो। यति चाहिँ तपाईँले जान्नु है, यो प्रशासन सुधारको लागि भएका प्रयासहरू। यसलाई म मेटाइदिएँ। फेरि म तपाईँ थोरै केही कुराहरू म यहाँ भनिदिन्छु, हेर्नु। 2007 सालदेखि कहिले के भयो भन्नु है, यो कमेन्ट गर्नु होला, नबुझेको कमेन्ट गर्नु होला साथीहरूले। ल म यसलाई मेटाइदिएँ है साथीहरू। 2009 को बुच कमिसन है, 2009 को बुच कमिसन जान्नु, 2013 को टङ्कु प्रसाद आचार्य जान्नु, 2025 को वेदानन्द झा जान्नु, 2032 को डाक्टर भेषबहादुर थापा जान्नु, 2048 को गिरिजा प्रसाद कोइराला जान्नु, 2065 को पम्फा भूषाल जान्नु र 2070 को डाक्टर काशीराज दाहाल जान्नु। यो प्रशासन सुधारको लागि गठन भएका आयोगहरू हुन् र तिनको अध्यक्षहरू जान्नु होला। कहिले काहीँ तिनी आयोग र अध्यक्षको जोडा मिलाउन दिन सक्छ है, त्यो जान्नु होला। तिनको सिफारिसको पनि तपाईँले जोडा मिलाउन दिने। एउटा फर्स्ट लेभलमा यसबारे जो हामीले लेख्यो, यो फर्स्ट लेभलमा यस्तो क्वेसन सोध्दैन, यो सेकेन्ड लेभल थर्ड लेभलमा सोध्न सक्छ है, यो कुरा ख्याल गर्नु तपाईँहरूले। यसमा थप कुराहरू हेर्नु है, थप कुराहरू। 2008 साल 3 महिना 1 गते यो लेख्नु है, लोकसेवा आयोगको स्थापना। दुई हजार आठ साल 2008 साल लेख्नु, 2008 साल 10 महिना 21 गते नेपालमा पहिलो बजेट प्रस्तुत गरेको यो कसले गरेको भन्दा मातृका सुब्रत शमशेरले गरेका हुन्। मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए, सुब्रत शमशेरले। यो नेपालमा बजेट प्रस्तुत गर्ने पहिलो मन्त्रीको हो सुब्रत शमशेर, 2008 सालको माघ 21 गते। त्यसपछि अर्को लेख्नु तपाईँहरूले 2013 साल है, यो 2013 साल मतलब साउन 22 यो लेख्नु, नियामती सेवा ऐन जारी। नेपालमा पहिलो पटक नियामती सेवा ऐन जारी भएको, यो लेख्नु एउटा। त्यसपछि गएर अर्को लेख्नु 2013 साल है, यो 2013 सालमै योजना आयोग को गठन है, योजना आयोगको गठन। 2015 सालमा प्रशासनिक प्रशिक्षण केन्द्र को स्थापना, यो लेख्नु। 2018, 2020, 2032 नयाँ श्रेष्ठता प्रणाली लागू भएको। दुई हजार 26 मैले अहिले पनि लेखेँ, यो कार्यक्रम बजेट को सुरु है, कार्यक्रम बजेट सुरु। 2032 अख्तियार दुरुपयोग निवारण आयोग
गठन 2039 2039 में लेख्नु विकेन्द्रीकरण ऐन जारी है यो 2039 सालमा विकेन्द्रीकरण ऐन जारी भएको यो लेख्नु अनि स्टाफ कलेजको मलाई भनिसकेँ तर मैले यहाँ रिपिट गरिनँ यो 2049 मा निजामती सेवा ऐन 2049 जारी यो पहिलाको खारेज गरेर 49 जारी भएको पहिलाको जुन स्थानीय सरकार हो स्थानीय तह त्यो 2049 सालमा यो जुन गाविस नगरपालिका जीविस भन्ने 2049 सालमा हो त्योभन्दा पनि तपाईँले 2053 सालको लेख्नु उच्च स्तरीय विकेन्द्रीकरण सुधार सुझाव आयोग गठन यो शेरबहादुर देउवाको अध्यक्षतामा गठन भएको यो 2055 सालमा भयो त्यो यो स्थानीय सरकार सञ्चालन होइन यो त्यो पुरानो म त्यो लेखेन है यो अनि त्यसपछि गएर 2055 सालमा लेख्नु व्यवस्थापन परीक्षण व्यवस्थापन परीक्षण है यो अनि गएर स्थानीय स्वायत्त शासन ऐन है यो यो जान्नु होला व्यवस्थापन परीक्षण भन्नेको म तपाईँलाई व्यवस्थापन परीक्षणको लेख्दैछु है व्यवस्थापन परीक्षणको निजामती सेवा ऐन यो तपाईँ नबुल्नु होला निजामती सेवा ऐन 2049 को पहिलो संशोधनले यो पहिलो संशोधनले यो व्यवस्थापन परीक्षणको व्यवस्थापन परीक्षणको व्यवस्था गरेको है यो जान्नु होला यो निजामती सेवा ऐन 2049 को पहिलो संशोधनले व्यवस्थापन परीक्षणको व्यवस्था गरेको हो तपाईँले त्यो परीक्षण के छ त भन्दै व्यवस्थापन परीक्षण कसले गर्छ यो व्यवस्थापन परीक्षण है यो जान्नु होला यो व्यवस्थापन परीक्षण गर्ने भनेको सामान्य प्रशासन मन्त्रालयले गर्ने हो यो लोकसेवा आयोगको क्षेत्राधिकार भन्दा बाहेकका जति पनि सरकारी कार्यालय छन् सरकारी कर्मचारी छन् तिनीहरूले गर्ने कामको निरीक्षण गर्ने काम गर्छ व्यवस्थापन सामान्य प्रशासन मन्त्रालय जान्नु यो कसले गर्छ यो व्यवस्थापन परीक्षण कसले गर्ने हो सामान्य प्रशासन मन्त्रालयले गर्ने हो यो व्यवस्थापन परीक्षण नेपालमा पहिले लागू भएको व्यवस्थापन परीक्षण भन्दा 2055 सालमा हो निजामती सेवा ऐन 2049 को पहिलो संशोधनले यो व्यवस्थापन परीक्षणको व्यवस्था गरेको हो अब व्यवस्थापन तपाईँलाई थाहा छ नि पिओ पोस्ट कप सुन्नुभयो नि यो जुन जति पनि जो सङ्गठनमा हुने यो प्लानिङ हो अर्गनाइजिङ स्टाफिङ होइन त्यसपछि डिरेक्टिङ कन्ट्रोलिङ सबै तिनीहरूको परीक्षण गर्ने हो है त्यो कामहरूको बारेमा सबै परीक्षण गर्न कसले यो व्यवस्थापन परीक्षण गर्ने हो यो अफिसरको कोर्ट पेपरमा पनि छ यो व्यवस्थापन परीक्षणको बारेमा पढ्नु पनि पर्छ तो यति जान्नु यो सामान्य ज्ञानको लागि चाहिँ यो व्यवस्थापन परीक्षण नेपालमा पहिला सुरु भएको यसको व्यवस्थापन परीक्षण गर्ने अधिकार कसमा निहित छ त्यो जान्नु है एउटा सामान्य प्रशासन मन्त्रालय जान्नु एउटा चाहिँ 2055 सालमा सुरु भएको पनि जान्नु थप कुराहरू यसको आवश्यकता किन हो यसको प्रक्रिया के छ व्यवस्थापन परीक्षणको प्रक्रिया के छ नेपालका समस्याहरू के छन् समस्याका समाधानका उपायहरू के हुन् भनेर तपाईँले चाहिँ चौथो पत्रमा अधिकृतको त्यसमा पढ्नुपर्छ यो है व्यवस्थापन परीक्षण यसलाई म मेटाइदिएँ है यो 2059 सालमा लेख्नु
शासकीय सुधार कार्यक्रम यो एडिबी एसियाली विकास बैङ्कको सहयोगमा यो गभर्मेन्ट रिफर्म प्रोग्राम है 2049 सालमा यो एसियाली विकास बैङ्कको सहयोगमा है शासकीय सुधार कार्यक्रम सञ्चालन गरिएको थियो। एउटा यो जान्नु 2049 सालमै एमटिइएफ लागू गरेको हो। नेपालमा एमटिइएफ है जान्नु होला, एमटिइएफ लागू भएको कहिले हो भन्दाखेरि 2059 सालमा एमटिइएफ लागू गरेको मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क मध्यकालीन खर्च संरचना भन्ने यो 2049 सालमा हो है। यो अहिले पनि जान्नु होला, यो एमटी अहिले पनि छ है। यो स्थानीयदेखि सङ्घीय सरकारसम्म बजेट बनाउनु अगाडि एमटिएफ कसले चाहिँ यो गर्नुपर्छ। यो त्रिवर्षीय हो एमटिएफ भनेको। नेपालमा चाहिँ के छ भन्दाखेरि यो जुन बजेट छ अर्को चाहिँ योजना छ हैन, अनि गएर बजेट र योजना बिचमा चाहिँ लिङ्क बनेकै हो। त्यही भएर चाहिँ बजेट र योजनालाई जोड्ने सम्बन्ध सेतु अथवा भर्याङ, योजना र बजेटलाई जोड्ने भर्याङको काम गर्छ एमटिएफले है। एमटिएफ यो जान्नु होला। यसको पनि तपाईँले चाहिँ परीक्षामा जिकेमा चाहिँ तपाईँले सोध्ने भनेको कहिले लागू भयो भन्ने सोध्ने हो। अब यसको बारेमा थप कुराहरू तपाईँले रिटर्न पेपरमा पढ्नु होला। 2049 साल हो एमटिएफ, 49 होइन 2059 मा लागू भएको। त्यसपछि अर्को 59 को अर्को पनि जान्नु। नेपालमा मौद्रिक नीति जारी गरेको पहिलो पटक मौद्रिक नीति जारी गरेको कहिले हो 2059 सालमा। यति कुरा चाहिँ तपाईँले जान्नु होला 2059 सालमा हो भयो। अनि 2061 सालमा चालू खर्च र पुँजीगत खर्चमा विभाजन। जुन खर्च हो सरकारको खर्च त्यसले दुई भागमा, एउटा चालू खर्च अर्को पुँजीगत खर्चमा विभाजन गरेको है यो। तर अहिले पछाडि चाहिँ अहिले चाहिँ के गरेको छ भन्दाखेरि सरकारी खर्च पनि अहिले चारवटा छन्। अहिले एउटा चालू खर्च छ, अर्को पुँजीगत खर्च छ, वित्तीय व्यवस्था छ, अनि गएर वित्तीय हस्तान्तरण। अहिले चाहिँ चार जुन अहिले चाहिँ के छ भन्दाखेरि सरकारी खर्च यो चालू खर्च र पुँजीगत खर्च भन्दा आर्थिक वर्ष 2061बाट है यो 61-62बाट लागू गरेको हो। पछि अहिले जुन सङ्घीयता आइसके पछाडि चाहिँ के गरेको छ भन्दाखेरि चालू खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था र वित्तीय हस्तान्तरण र चारवटा खर्च हुन्छ। त्यो जान्नु तपाईँले बजेट पढ्दाखेरि यिनीहरूको अंश जान्नु। बजेटमा चालू खर्चको अंश कति छ, पुँजीगत खर्चको अंश कति छ, वित्तीय व्यवस्थाको अंश कति छ, वित्तीय हस्तान्तरणको अंश कति छ है। वित्तीय व्यवस्था भनेको नेपालले के गर्छ, वैदेशिक सहयोग लिन्छ हैन, मतलब वैदेशिक ऋण लिन्छ, त्यसको साँबा भुक्तानी गर्नु पर्ला, ऋण त्यसको ब्याज भुक्तानी गर्नु पर्ला, त्यो भनेको चाहिँ वित्तीय व्यवस्था हो। वित्तीय हस्तान्तरण भनेको के हो भन्दाखेरि नेपालले संविधान अनुसार के हुन्छ गर्छ भन्दाखेरि नेपाल सङ्घीय सरकारले प्रदेश सरकारलाई र स्थानीय तहलाई के गर्छ, वित्तीय अनुदानहरू के गर्छ, हस्तान्तरण गर्छ है। त्यो कुरा तपाईँले जान्नु होला, बजेटबाट पढ्नु होला यी कुराहरू। यसलाई म मेटाइदिएँ यो तलको। अनि 2064 सालमा आर्थिक वर्ष 63-64 मा हो यो लैङ्गिक उत्तरदायी बजेट है। नेपालमा लैङ्गिक उत्तरदायी बजेट आएको है, लागू गरेको यो। अब तपाईँले यो के जान्नु भन्दा यो लैङ्गिक उत्तरदायी बजेट विश्वमा कहाँबाट हो भने जान्नु। विश्वमा हो यो अस्ट्रेलियाबाट हो, यो 1984 मा है यो। तपाईँले बजेट पढ्नु, आर्थिक बजेटमा अब लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति छ, प्रत्यक्षतर्फको चाहिँ 40 point समथिङ होला है त्यो लैङ्गिक उत्तरदायी बजेटको हिस्सा, यो प्रतिशत हिस्सा। यो तपाईँले परीक्षा यति मात्र पनि सोध्छ यो 10 मार्क्समा अफिसरमा लैङ्गिक उत्तरदायी बजेट भन्नाले के भन्नुहुन्छ, यसको आवश्यकता अथवा यसको औचित्यताको बारेमा पुष्टि गर्नुहोस् भनेर 10 नम्बरमा सोध्न पनि सक्छ यो। तपाईँले जो जिके मार्क परेन रिटर्न पेपरको लागि तपाईँले तयारी गर्नु होला है। ल यति कुरा चाहिँ मैले तपाईँलाई लेखेँ है यो। ल यसलाई म यो प्रशासनिक विकास क्रम यही बिट मार्दै अब म तपाईँलाई चाहिँ अर्को पढाउँछु यो। यसलाई मेटाइदिएँ है त यो।
अर्को हेर्नु अब अधिकारमा आधारित सवालहरू। अफिसरमा यो कोर्समा छ यो अधिकारमा आधारित सवाल। अधिकारमा आधारित सवाल हेर्नु। तपाईँले के पढ्नुपर्छ पहिला जान्नु पर्यो कि यो अधिकारमा आधारित सवाल। अब सिलेबस यति हो। अब यस भित्रका कुराहरू चाहिँ के गर्नु पर्छ भने तपाईँले चाहिँ आफूले के पढ्ने भन्ने कुरा तपाईँले जान्नु पर्यो है अधिकारमा आधारित सवालमा। हेर्नु के पढ्नुपर्छ जस्तो लाग्छ भन्दा एउटा चाहिँ तपाईँले यसमा मानव अधिकार पढ्नुपर्छ एउटा है मानव अधिकार। एउटा तपाईँले यो मानव अधिकार भन्ने पढ्नु पर्यो एउटा। त्यसपछि गएर अर्को महिला अधिकारको बारेमा पढ्नु पर्यो है महिला अधिकार। अर्को लक्षित वर्गको अधिकार र यो पनि जान्नु। अर्को समावेशीकरण यो मैले बनाएको है यो चाहिँ तपाईँले यो अब सिलेबसमा छैन के पढ्नुपर्छ भनेर यी कुराहरू चाहिँ पढ्छन् कि अधिकारमा आधारित सवालमा यी टपिकहरू पढ्छन्। मानव अधिकार पनि अधिकारमा आधारित सवाल हो, महिला अधिकार भयो होइन। त्यसरी लक्षित वर्गको लक्षित वर्गमा धेरै पर्छन्, फेरि दलित पर्छ, आदिवासी जनजाति पर्छन्, नेपालको सन्दर्भमा मधेसी पर्छन्, मुस्लिम पर्छन्, थारू पर्छन्, पिछडिएको क्षेत्र पर्छन्, बालबालिका होलान्, ज्येष्ठ नागरिक होलान्। ती सबै के हुन् टार्गेट ग्रुप है यो लक्षित वर्गको अधिकार हो। अनि समावेशीकरण यो पनि जान्नुलाई जल्दो जल्दो यो मुद्दा समावेशीकरण। त्यसपछि गएर सङ्घीयता पनि जान्नु यो है सङ्घीयता पनि के हो हाम्रो यो पनि अधिकारमा आधारित सवाल हो। यो यति कुरा चाहिँ तपाईँले पढ्नु पर्यो यो अधिकारमा आधारित सवालमा। सबै हामी यहाँ धेरै डिटेलमा पढ्दैनौँ हामी यसमा। जस्तै मानव अधिकार पढ्नु पर्यो भने हामी के गर्छौँ मानव अधिकारको लागि अन्तर्राष्ट्रिय रूपमा के कस्ता प्रयासहरू भए होइन मानव अधिकारको हामी थोरै के गर्छौँ विकासमा है यो हेर्नु। अधिकारमा आधारित सवाल भनेको के हो भन्नुहुन्छ अधिकारमा आधारित भनेको चाहिँ जस्तै मानव अधिकार हो नि मानव अधिकार भनेको के हो अब तपाईँ अधिकारमा आधारित भनेको सवाल भनेको यस्ता इस्युहरू हुन् जसमा चाहिँ अधिकार भनेको जो चाहिँ यो नैसर्गिक होइन कि यिनीहरू जस्तै मानव अधिकार चाहिँ नैसर्गिक भयो होइन। जस्तो कति आन्दोलनबाट होला होइन कति केबाट चाहिँ प्राप्त गर्ने अधिकारहरू कि यो अधिकारमा आधारित आफै बुझ्नु यो अधिकारमा आधारित भनेको राइट बेस्ड एप्रोच। जस्तै समावेशीकरणमा पनि के छ यो समाजमा जति पनि यो राज्यको जुन शासकीय व्यवस्था छ त्यसबाट मूल प्रवाहीकरण नभएका अथवा सीमान्तकृत वञ्चितीकरणमा परेका त्यस्ता मान्छेहरूलाई चाहिँ राज्यको मूल पर्वमा ल्याउन चाहिँ यस्तो समावेशीकरणको नीति लियो। त्यो पनि उनीहरूको जुन समावेशी हुन पाउने उनीहरूको अधिकार भयो होइन। सङ्घीयता छ सङ्घीयताले पनि के गर्छ किन अधिकारमा आधारित सवाल हो सङ्घीयता भन्दा पनि यो जस्तै यो सङ्घीयता एकात्मक शासन प्रणाली के गर्छ यो केन्द्रको मात्र विकास गर्छ। जस्तै अब गाउँमा विकास गर्न पर्यो देशको पनि सम्पूर्ण ठाउँमा चाहिँ समानुपातिक विकास गर्नु पर्यो भने यो सङ्घीयता जस्ता कुराहरू चाहिँ त्यसलाई चाहिँ गर्न विकास गर्न सक्छ सङ्घीयताले। जस्तै पहिला चाहिँ नेपालमा के थियो गाविस थियो नगरपालिका थिए जीविस थिए तिनीहरूमा चाहिँ बजेट एकदमै थोरै जान्थ्यो। अहिले जुन सङ्घीयता आइसकेपछि चाहिँ स्थानीय सरकारहरू पनि बलियो भए। जस्तै अहिले बालनलाई हेर्नु बालनले कति धेरै काम गर्न गरेको छ सङ्घीयताले के गर्ने त्यो पनि एउटा स्थानीय तहको होस् कि जुन सङ्घीय इकाइहरू हो तिनीहरूको चाहिँ अधिकार यो संविधानमै के हुन्छ अधिकारको व्यवस्था गरेको हुन्छ। त्यही भएर यो सङ्घीयता पनि अधिकारमा आधारित सवाल हो। अनि लक्षित वर्गहरू जस्तै लक्षित वर्ग भनेको जस्तै ज्येष्ठ नागरिकहरू तिनीहरूको आफ्नो आवश्यकताहरू पुरा गर्न नसक्न सक्छन्, बालबालिकाहरू भए, अनि पिछडिएको क्षेत्रका जनताहरू भए, त्यसपछि आदिवासी जनजातिहरू भए होइन तिनीहरूको पनि आफ्ना आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्थामा हुन्छन्। तिनीहरूलाई पनि अधिकार दिनुपर्छ भनेर यो लक्षित वर्गको अधिकार राखेको। महिला त भइहाल्यो होइन यो महिलालाई चाहिँ पहिला चाहिँ मान्छेले पहिला सुरुमा महिलालाई नागरिकै ठान्ने थिएनन् होइन। त्यही भएर चाहिँ महिलाहरूको अधिकारहरू भइदियो पुरुषको भन्दा धेरै महिलाको अधिकारहरू धेरै छन्। अनि मानव अधिकार त भइहाल्यो नैसर्गिक अधिकार हो। यी यति कुराहरू चाहिँ के हुन् अधिकारमा आधारित सवाल हुन् कि यिनीहरू है। यति कुरा तपाईँले जान्नु होला। यो अब तपाईँले पढ्दाखेरि यो जिकेको लागि पढ्दाखेरि के गर्ने भन्दाखेरि मानव अधिकारको लागि विश्वमा के कस्ता प्रयासहरू भए अनि नेपालमा के कस्ता प्रयासहरू भए र नेपालको मौजुदा अवस्था के छ नेपालको संविधानमा के छ
नेपालको योजनाहरूमा के छ मानव अधिकारको, होइन, त्यो कुरा तपाईँले लेख्नु पर्यो। अनि महिला अधिकारको पनि तपाईँले चाहिँ अन्तर्राष्ट्रिय प्रयास के हो, राष्ट्रिय प्रयास के हो लेख्नु पर्यो। अनि लक्षित वर्ग, समावेशीकरण, सङ्घीयता त हामी नेपालको सन्दर्भमा गराएर पढ्छौँ। यो यति कुरा चाहिँ तपाईँले पढ्नुपर्छ यो अधि राइट बेस एप्रोचमा है, यो इस्युमा। सुरुमा हेर्नु मानव अधिकार। यस्ता अधिकारहरू चाहिँ के हुन्छन्, यो कति आन्दोलनबाट प्राप्त हुन्छन् होइन, यो कति चाहिँ यो शिक्षाबाट पनि प्राप्त हुने हो। सभ्यता जुन सिभिलाइज हो नि, सिभिलाइज हुँदै हुँदै जाँदा पनि के हुन्छन्, अधिकारहरू प्राप्त हुन्छन्। कोही आन्दोलनबाट प्राप्त हुने भयो होइन, यिनी कुरा चाहिँ तपाईँले जान्नु पर्यो। यो अन्तर्राष्ट्रिय अभ्यासबाट, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरेर पनि अधिकारहरू प्राप्त भएका छन्। सुरुमा हेर्नु मानव अधिकार। अब मानव अधिकारको चाहिँ तपाईँले जान्नु पर्यो, कोहीसँग धेरैचोटि सोधेको पनि छ, मानव अधिकारको सबैभन्दा प्राचीनतम दस्तावेज कुन हो? मानव अधिकारको विश्वमा मानव अधिकारको सबैभन्दा पुरानो दस्तावेज कुन हो भनेर धेरैचोटि सोधेको छ। यो त्यही भएर हामी केबाट सुरु गर्छौँ भन्दाखेरि सबैभन्दा पुरानो दस्तावेज खोज्नु पर्यो। त्यो भनेको के हो? म्याग्ना कार्टा। पहिला हामी जान्छौँ म्याग्ना कार्टा। यो म्याग्ना कार्टाको बारेमा हामीले डिटेलमा पढ्ने भनेको विश्वको इतिहासमा पढ्ने हो। हामीले यहाँ चाहिँ धेरै कुरो केही पढ्दैनौँ। यो म्याग्ना कार्टा जान्दैछौँ। म्याग्ना कार्टा के हो भन्दाखेरि मानव अधिकारको प्राचीनतम दस्तावेज हो। मानव सब कुरा केही पर्दैन, मानव अधिकारको सबैभन्दा पुरानो दस्तावेज हो। सबैभन्दा मानव अधिकारको सबैभन्दा पुरानो दस्तावेज हो म्याग्ना कार्टा। एउटा यो हेर्नु। अनि यसमा हेर्ने के छ यसमा? यो 1215 जुन 15 मा बेलायतका राजा जोन द्वितीयले यो म्याग्ना कार्टामा हस्ताक्षर गरेका हुन्। यो यसमा लेख्नु, यसमा भएको कुरा त मैले डिटेलमा लेखिन। यसले त मृत्युदण्ड, कसैले मृत्युदण्ड दिन नपाइने, मृत्युदण्ड दिन नपाइने, यसबाट आएको म्याग्ना कार्टाले ल्याएको मृत्युदण्ड दिन नपाइने। अनि गएर व्यक्तिगत सम्पत्तिको हक हुने, व्यक्तिगत सम्पत्तिको हक हुने। त्यसपछि गएर तपाईँले अर्को पनि म तपाईँलाई यहाँ लेखिदिन्छु। यो म्याग्ना कार्टा आइसके पछाडि, म्याग्ना कार्टा आइसकेपछि बन्दी प्रत्यक्षकरण, बन्दी प्रत्यक्षीकरण लागू। यति कुरा चाहिँ तपाईँले जान्नु पर्यो म्याग्ना कार्टामा। यो अधिकारमा आधारित सवालमा मानव अधिकारको सबैभन्दा पुरानो दस्तावेज हो। तपाईँ कहाँ हो? यो म्याग्ना कार्टा बेलायतमा हो। पहिले भएको 1215 जुन 15 मा भएको हो। यसमा हस्ताक्षर कसले गरेको? राजा जोन द्वितीयले यसमा हस्ताक्षर गरेको जान्नु। यो म्याग्ना कार्टामा के कुरा थिए? जस्तै नो ट्याक्सेसन, उताउति, राजाका अधिकारहरू कटौती गरेको। राजाले जनताबाट आफूपछि कर लगाउने, कर उठाउने गर्थे हो। त्यसमा चाहिँ रोक्नको लागि नो ट्याक्सेसन, उताउट रिप्रेजेन्टेसन होइन, यो जनताको प्रतिनिधिको स्वीकृति बेगर राजाले कर लगाउन पनि नपाउने र उठाउन पनि नपाउने यो नियम बसालेको यो म्याग्ना कार्टाले। त्यसपछि गएर कसैले पनि मृत्युदण्ड दिन नपाइने, व्यक्तिगत सम्पत्तिको हक हुने, तपाईँ जति कमाउनुहुन्छ त्यो सम्पत्ति तपाईँको होइन, जो व्यक्तिगत सम्पत्तिको हक हुने। त्यसपछि गएर बन्दी प्रत्यक्ष, यो म्याग्ना कार्टा पछि लागू भएको पहिलो रिट भनेको बन्दी प्रत्यक्षकरण हो है। बन्दी प्रत्यक्षकरण भनेको जस्तै कता तपाईँलाई प्रहरीले कुनै उसमा तपाईँले पक्राउ गर्यो भने 24 घण्टाभित्र अदालतमा के गर्नुपर्छ? प्रस्तुत गर्नुपर्छ। त्यो हो बन्दी प्रत्यक्षकरण भनेको है। जुन तपाईँलाई मैले अस्ति पनि भनेको छु, यो सर्वोच्च अदालतका र नेपालको जुन उच्च अदालत छ त्यसमा अदालतका असाधारण अधिकार क्षेत्र छन् 5-6वटा। ती कुरा तपाईँले पढ्न कुन कुन हुन् भनेर है। यो बन्दी प्रत्यक्षकरण, परमादेश, अनि गएर अधिकार परीक्षा, ती कुरा तपाईँ हेर्नु होला। तिनी कुराहरू संविधानको धारा 100 तपाईँ कति हेर्नु भन्दा 137 हेर्नु होला। त्यसमा 133 हेर्नु होला। 133 है, संविधानको धारा 133 पढ्नु हेर्नु, त्यहाँ सबै कुरा छ त्यहाँ। बुझ्नुभयो नि? यो म्याग्ना कार्टा भनेको 1215 जुन 15 जान्नु, जो राजा जोन द्वितीयले हस्ताक्षर गरेका हुन्। मानव अधिकारको सबैभन्दा पुरानो दस्तावेज हो होइन। यसले चाहिँ
मृत्युदण्ड दिन नपाउने, बन्दी प्रत्यक्षीकरण लागू भएको यसैबाट हो। म्याग्ना कार्टा पछाडि सबैलाई व्यक्तिगत सम्पत्तिको हक हुने, यो मानव अधिकारसँग सम्बन्धित हुन् के कुराहरू। एउटा यो भयो, यो मिति जान्नु होला है, मिति जान्नु, यो म्याग्ना कार्टा भयो। दोस्रो नम्बरमा लेख्नु पेटिसन अफ राइट्स। यो 1628 यो पनि बेलायतमा हो। पेटिसन अफ राइट्स तपाईँले कहिले काहीँ यस्ता यिनीहरू दिएर यो फरम मिलाउन दिन सक्छ क्या। यस्तो म्याग्ना कार्टा, पेटिसन अफ राइट्स, बिल अफ राइट्स, त्यसपछि अमेरिकी स्वतन्त्र सङ्ग्राम, फ्रेन्च रिभोल्युसन, तपाईँले तिनी कुराहरू चाहिँ तपाईँले कहिले काहीँ के गर्छ, यो घटनाको मिति अनुसार तपाईँले फरम मिलाउनु पर्छ क्या। यो 1628 बेलायतमा भएको। यो पेटिसन अफ राइट्समा के कुराहरू थिए अरे, अधिकारसँग सम्बन्धित के कुरा थिए भन्ने कुरा म तपाईँलाई विश्वको इतिहासमा पढाउँछु। अहिले यहाँ समय खेर फाल्दिनँ मैले, यति जान्नु पेटिसन अफ राइट्स है। यो भनेको चाहिँ राजाको अधिकार कटौती गर्न बनेको यो पेटिसन अफ राइट्स। यसले चाहिँ जनता कसैलाई पनि कानुन बमोजिम बाहेक कसैलाई पक्राउ गर्न नपाइने, थुनामा राख्न नपाइने, सर्वसाधारणको घरमा कानुन बमोजिम बाहेक प्रहरीहरू जान नपाउने लगायतका कुराहरू यसले व्यवस्था गरेको थियो है पेटिसन अफ राइट्सले। अर्को जान्नु बिल अफ राइट्स। यो पनि 1689 मा बेलायतमा है। यो बेलायतका संविधानका स्रोत हुन् यिनीहरू, म्याग्ना कार्टा, पेटिसन अफ राइट्स, बिल अफ राइट्स भन्ने है। यो 1689 मा भएको। अब यो बिल अफ राइट्समा हेर्नु, यो बिल अफ राइट्सले खास यो पहिला चाहिँ 1688 मा 1689 मा यो बिल अफ राइट्स आयो। यो बिल अफ राइट्स आउनुभन्दा अगाडि 1 वर्षसम्म त्यहाँ एउटा क्रान्ति भयो, त्यसलाई गौरवमय क्रान्ति भनिन्छ। यो गौरवमय क्रान्ति भनेर भनिन्छ। त्यो गौरवमय क्रान्ति पछाडि यसको बारेमा हामी डिटेलमा पछि पढाउँला। यस बेला यो गौरवमय क्रान्ति हुँदा बेलायतमा को राजा थिए, को प्रधानमन्त्री थिए, किन त्यो भयो भनेर पछि पढाउँला। त्यसले चाहिँ बिल अफ राइट्सले चाहिँ एउटा चाहिँ राजाको उत्तराधिकारीको व्यवस्था गरेको। अहिले पनि त्यही कानुन छ बेलायतमा, राजाको उत्तराधिकारी सम्बन्धी कानुन एउटा है। अर्को चाहिँ नागरिकका अधिकारहरू है। यो यसलाई नेपालीमा के भन्छ भने छोडिदिनु, तपाईँले यही पढ्नु है। यसलाई चाहिँ पेटिसन अफ राइट्स भन्नु, तपाईँले नेपालीमा के हुन्छ भन्ने होइन। यो 1689 मा बेलायतमा जान्नु। अर्को चाहिँ नागरिकका अधिकारहरू, जस्तै तपाईँले फन्डामेन्टल राइट्स छ नि, जस्तै राइट टु स्पिच, बोल्न पाउने, वाक स्वतन्त्रता भन्नुहुन्छ नि, वाक स्वतन्त्रता, बोल्न पाउने अधिकार, राइट टु स्पिच, राइट टु एसेम्ब्ली, यो सभा सम्मेलन गर्न पाउने अधिकार, राइट टु एसेम्ब्ली, धर्मको अधिकार, राइट टु रिलिजन, अनि राइट टु न्याय सम्बन्धी